मोडिफाई ग्रिड भन्ने के हो? सेट ग्रिड सिस्टम भिजिबिलिटी वाला पनि बाडा पनि हुन्छ। जीवन भन्ने हो? अब स्ल्याब लोडको लागि हेर भाइ, म सबभन्दा सुरुमा एउटा यो इटार नै सेयर गरेछु, यो एउटा फोटो हेर है। अघि जुन हामीले हाफ हाफ गऱ्यौँ त्यो लोड भनेको अघि हामीले क्याल्कुलेट गरेको लोड चाहिँ हाफ चाहिँ यो बिम, यो यदि यहाँ बिम हुन्थ्यो भने त्यो बिम थ्रु चाहिँ वालमा जान्थ्यो र यो यहाँनिरको बिमले लिन्थ्यो। त्यसपछि हाफ चाहिँ यहाँनिर हुन्छ। अहिले चाहिँ हाम्रो के छ भने फर्स्ट फ्लोर ग्राउन्ड फ्लोरमा चाहिँ बिम नै छैन, ग्राउन्ड फ्लोरमा चाहिँ हामीले बिम लिएको छैनौँ। त्यही भएर यहाँनिर आउने यो जस्तो अहिले यसलाई मैले फर्स्ट फ्लोर माने भने यो हाफ गरेर चाहिँ यहाँनिर चाहिँ फुल लोड आउँछ। त्यसपछि यहाँनिर पनि त्यसरी नै आउँछ, तर जहाँनिर चाहिँ स्टेयरकेस चाहिँ इन्ड हुन्छ त्यहाँनिर चाहिँ हाफ मात्रै लोड लाग्छ। बुझ्नुभयो मैले भनेको? अघि हामीले क्याल्कुलेट गरेको पार्ट भनेको यति मात्रै हो, यो पार्टको मात्रै। त्यसै गरी यो पार्टको पनि आउँछ लोड त, अनि यसको हाफ यहाँबाट आउँछ, यसको पनि हाफ त त्यो जुन हाम्रो ल्यान्डिङ बिम छ त्यसको हाफ पोर्सनको, तलको हाफ पोर्सन र माथिको हाफ पोर्सनको लोड चाहिँ यो बिम थ्रु यहाँनिरको बिममा जाने हो। त्यसपछि यहाँनिर भएको हाफ लोड र योभन्दा माथि भएको हाफ लोड पनि यो बिममा आउने हो। बुझ्नुभयो स्टेयरकेसको लोड चाहिँ कसरी जान्छ बिममा भनेर? खासमा चाहिँ यो स्टेयरकेस चाहिँ डिजाइन गर्दाखेरि चाहिँ हाम्रो के भन्छ भने यो वान वे स्ल्याब जस्तो बिहेभ गर्छ भन्छ। तपाईँहरूले वान वे स्ल्याबको केस हेर्नुभयो भने त्यसमा के गर्थ्यो, दुई साइडमा हाफ हाफ लोड डिस्ट्रिब्युट गर्थ्यो। यहाँ पनि त्यही नै हो। के छ यसमा सोध्नुपर्ने? फेरि अहिले नबुझ्न सक्छ है, उता लगाएपछि केही छ भने भन्नु होला। कुनै पनि एउटा बिममा जाने लोड चाहिँ त्यो पोर्सनको हाफ, जसरी हामीले सेस्मिक वेट क्याल्कुलेसन गर्दाखेरि चाहिँ स्टोरीको हाफ हाफ लिन्थ्यौँ, त्यसै गरी नै यसमा चाहिँ तल जाने इन्क्लाइन ल्यान्डिङको हाफ र माथि जाने इन्क्लाइन ल्यान्डिङको चाहिँ हाफ पोर्सन चाहिँ लिन्छौँ। त्यसपछि अब म फेरि यो उसमा गएँ र अब चाहिँ हेर है, मैले एकछिन चाहिँ 2D अफ गरिदिएँ तपाईँहरूलाई हेर्न र भिजुअलाइज गर्न सजिलो होस् भनेर। यहाँनिर छ या हाम्रो स्टेयरकेस, यहाँनिर स्टेयरकेस छ। हाम्रो स्टेयरकेस चाहिँ कसरी सुरु भइरहेछ? यो पोर्सनबाट यसरी गइरहेछ कि यताको पोर्सनबाट यसरी आइरहेछ? हेरौँ त। र मैले यो अझै जुम गरेर तपाईँहरूलाई यति पोर्सन मात्रै देखाएँ है त। यहाँनिर हेरौँ है। अब खासमा हाम्रो स्ल्याब जुन स्टेयरकेसको स्ल्याब छ त्यो चाहिँ यो ग्राउन्ड पोर्सनदेखि चाहिँ माथि आएर यहाँनिर गइरहेको छ, फेरि यहाँबाट माथि गइरहेछ। तर अहिले के छ, हाम्रो यहाँनिरबाट माथि जाने बिम त यहाँ हुनु पर्थ्यो यो पोर्सनमा, तर यो पोर्सनमा हाम्रो बिम नभइसकेपछि यति पार्टलाई चाहिँ हामीले के गर्छौँ, नेग्लेक्ट गर्छौँ स्टेयरकेसको। र यहाँबाट यो जुन माथि जाने ल्यान्डिङ हुन्थ्यो त्यो र त्योभन्दा माथि जाने ल्यान्डिङको पार्टलाई मात्रै कभर गरेर अब चाहिँ हामी यतिमा मात्रै लोड लगाउँछौँ। र त्यसपछि फेरि यहाँबाट माथि जाने र यहाँ यता माथि जाने मध्ये यताको हाफ चाहिँ यो बिममा लाग्छ र अर्को हाफ चाहिँ उताको बिममा लाग्ने भएर चाहिँ त्यहाँनिर पनि फुल लोड लगाउँछौँ। म प्लानमा गएँ, स्टोरी बेसमा हामीले केही गर्नु पर्दैन, स्टोरी 1 मा गएँ सिधै। र स्टोरी 1 मा तपाईँहरूले हेर्नुभयो भने यो पोर्सनबाट तलबाट पनि बिम आइरहेछ, माथि पनि गइरहेछ। त्यही भएर मैले चाहिँ अहिले दुईटै यो बिम सिलेक्ट गर्छु। अब यो सिलेक्सन भयो कि भएन भनेर हेर्नलाई फेरि विन्डो खोल्दिएँ।
गरौँ है सबैले। यो 1 स्टोरी राखौँ, त्यसपछि यो दुईटालाई सिलेक्ट गरौँ, त्योभन्दा माथि जाउँ, यो दुईटालाई पनि सिलेक्ट गरौँ, त्योभन्दा माथि जाउँ, अब यहाँ के होला त? कसैले भन्नुहुन्छ? किन हाम्रो थर्ड फ्लोर छ, यहाँनिर आएर त बिम त इन्ड भएको छ। यहाँनिर हेर्नुभयो भने अहिले मैले अब यो बिम सिलेक्ट गर्दैछु, यहाँभन्दा माथि त हाम्रो स्टेयरकेस जाँदैन। त्यही भएर यहाँनिर के हुन्छ, तलको पोर्सनको हाफ मात्रै लाग्ने भएर चाहिँ यहाँ चाहिँ हामीले हाफ लोड लगाउँछौँ र यहाँनिर चाहिँ फुल लोड लगाइदिन्छौँ। त्यही भएर एसाइनमा जाउँ, फेरि फ्रेम लोड हो हाम्रो, डिस्ट्रिब्युटेडमा जाउँ, डेटको ठाउँमा स्टेयरकेस डेडमा जाउँ, कति थियो अघि लोड? So dead load 12.3692. 12.3692 है। हजुर। यो एप्लाई गरिदिन्छु मैले। सर अहिले कर्नर एउटा सिलेक्ट गर्नुभयो उताको सी तिरको। कुन भन्नुभयो? यो हजुर चाहिँ यता यो 3D मा खोल्दा नै नदेखि नि भन्नु त। राम्रो देखेन सर यो थर्ड फ्लोर को त्यो हाफ थर्ड फ्लोर को सिलेक्ट गर्नु भएन कुरा भन्नु यहाँ चाहिँ थर्ड फ्लोर को एउटा सिलेक्ट गर्नुपर्ने हो रे सर। यहाँनिर त्यो चाहिँ हजुर त्यो चाहिँ कताबाट गएको छ हाम्रो बिम? यो किन सिलेक्ट गर्नु पर्ला? यो सिलेक्ट गर्ने कि उताको सिलेक्ट गर्ने? उताको आधा गर्नु पर्यो। हैन यो परेन सर। पर्दैन है, किनभने हाम्रो यतापट्टि छँदै छैन। यहाँनिर आउने हाफ पोर्सनको लोड त यो बिमले लिने, यो तलको बिमले हैन। यो भन्दा माथि त स्टेयरकेस नै छैन। छैन हजुर सर। त्यही भएर चाहिँ यतिमा चाहिँ मैले 12.2692 लगाइदिएँ है, एप्लाई गर्दै। त्यसपछि म फेरि गेट प्रिभियस सिलेक्सनमै जान्छु। यसको यो डेड लोड भएछ, अहिलेलाई गेट प्रिभियस सिलेक्सन गरेर चाहिँ मैले यहाँ डिलिट एक्जिस्टिङ लोड गरिदिन्छु। यहाँनिर गएर चाहिँ स्टेयरकेस डेड लोड भन्ने सिलेक्ट गरेर अब चाहिँ 12.2692 लगाइदिन्छु। अब यहाँनिर स्टेयरकेस डेड छ, स्टेयरकेस लाइट पनि लगाइदिइहालौँ प्रिभियस सिलेक्सन गरेर। स्टेयरकेस लाइट कति थियो? 6.75 सर। 6.75 त्यो पनि लगाइदिएँ है मैले। स्टेयरकेस लाइट भनेर गेट प्रिभियस सिलेक्सन गरौँ न, स्टेयरकेस लाइट पनि लगाइदिएँ। ठीक छ। अब चाहिँ यसलाई क्लोज गरिदिएँ मैले। अब चाहिँ म यहाँनिर छु, त्यही भएर मैले यो बिम मात्रै सिलेक्ट गर्छु अब र एसाइनमा जान्छु, सेल लोडमा जान्छु, फ्रेम लोडमा जान्छु र डिस्ट्रिब्युटेडमा सुरुमा स्टेयरकेस लाइट यसलाई पनि डिभाइड बाइ 2 गरिदिन्छु, एप्लाई गरिदिन्छु। त्यसपछि गेट प्रिभियस सिलेक्सन गर्छु म फेरि र यसलाई स्टेयरकेस डेड पनि गर्छु। कति थियो? 11. सर 12.3692 12.369 डिभाइड बाइ 2 गरिदिएँ मैले गरेर यसलाई पनि एप्लाई गरिदिन्छु र ओके गरिदिन्छु।
सर 1 मिनेट वेट गर्नु ल, म पनि यो गरिहाल्छु। हस् हस् सर यो यतापट्टिको 3D लाई एकछिन रोटेट गरिदिनु न, कता कता एकछिन भयो, मिस्टेक भएको जस्तो लाग्यो। र अब हामी एउटा कुरा मात्रै एसाइन गर्न बाँकी छ। डायफ्राम चाहिँ हामीले हिजो डिफाइन गरिसक्यौँ, अब त्यो एसाइन गरेर चाहिँ हामी रन गर्छौँ है। र तपाईहरु हामीले स्टेकेस एप्लाई गरे, लाइभ गर्यो भने लाइभ आउने हो, डेट गर्यो भने डेट आउने हो सर यसमा भ्यालु? गेट प्रिभियस सेलेक्सन गर्दाखेरि यहाँनिर देखाउने भ्यालु चाहिँ तपाईहरुले जुन गर्नुहुन्छ त्यही देखाउँछ सुरु। ए त्यो हेर्न मन लाग्यो भने चाहिँ डिस्प्लेमा गएर पनि हेर्न त्यो मिल्छ। सिलेक्ट गर्दा त मेरो पुरै बिमै सिलेक्ट हुने हो सर? त्यो वन स्टोरीमा बसेर गर्नु भनेको थियो अघि नै, त्यही भएर त्यो बिमलाई चाहिँ वन स्टोरीमा बसेर गर्नु। यो कुराहरु चाहिँ गर्दै गइसकेपछि, भिजुअलाइज गर्दै गइसकेपछि चाहिँ थाहा हुन्छ है। अहिले तपाईहरुलाई अलिअलि गाह्रो पनि हुन सक्छ, त्यही भएर यो सकिएपछि बिर्सिन्छ कि जस्तो भयो भने पनि कुनै पनि बेला अब सोध्न सक्नुहुन्छ। तपाईहरुले एउटा रियल बिल्डिङ लिएर कुन नोड पो असाइन गर्ने हो त्यो कन्फ्युज भयो म। स्टेयरकेस लाइभ र स्टेयरकेस डेड भन्नाले असाइन सिलेक्ट गरेर असाइनमा गर्ने हैन सर? फ्रेम लोडमै हो है। किनभने हामीले बिम सिलेक्ट गरे हौ, बिम भनेको फ्रेम हो। है तपाईहरुले यो सर ट्रेनिङ सकिएपछि पनि आफ्नो घरको कसको घर जसको 1 स्टोरी छ उहाँले 1 स्टोरीको, जसको 2 स्टोरी छ उहाँले 2 स्टोरीको गरेर आफ्नै घरको एनालाइसिस गर्दा पनि हुन्छ है। त्यो गर्दाखेरि अलिकता किनभने भिजुअलाइज पनि हुन्छ, कहाँनिर स्ल्याब छ, कहाँनिर चाहिँ वाल छ, वालको हाइट कति छ। दशैंमा जाँदाखेरि चाहिँ हेरेर एकचोटी गर्नु होला। यो भयो भने तपाईहरुलाई अलिकता भिजुअलाइज भयो भने चाहिँ सजिलो हुन्छ। यो मोडलिङको पार्ट भनेको 2-3 चोटी तपाईहरुले गर्दै जानुभयो भने मजाले सकिन्छ। मेन भनेको एनालाइसिस पार्ट हो, त्यही भएर यसमा भन्दा उता हामी टाइम अलिकता दिउँ। खेमसर त्यो रिपोर्ट मेल गरिदिसक्नु भएको हो? गर्दिनु भइसक्यो सर। त्यो रिपोर्ट अनि बिम अनि रिपोर्ट अनि स्टेयरकेसहरुको डिजाइन वाला हैन सर? स्टेयरकेसको डिजाइनहरु हो। हजुर त्यो आइसक्यो सर। तपाईहरुले आरसीसी सबैले पढिसक्नु भएको छ। त्यो आरसीसी पढ्दाखेरि चाहिँ तपाईहरुले सबै डिजाइनहरु पढ्नु भएको छ। बिमको कसरी गर्ने, रिफ्लेक्सन क्राइटेरियाबाट, अर्थवर्कको क्राइटेरियाबाट कसरी गर्ने भन्ने त्यही नै हो। त्यसलाई चाहिँ रियल फिल्डमा अब इम्प्लिमेन्ट गर्ने मात्रै हामीले त्यो प्रिलिमिनरी डिजाइन गरेको। र जुन बेला हामीले सफ्टवेयरबाट गर्छौं त्यो बेलामा चाहिँ त्यो गरिराख्नु परेन। तर अहिले हाम्रो बिल्डिङ सानो थियो, पछि सानो बिल्डिङ ठुलो भएको केसमा चाहिँ सबै लोड क्याल्कुलेसन गरेर चाहिँ हामीले सुरुमा चाहिँ कुन चाहिँ फ्रेमको कति साइजबाट चाहिँ स्टार्ट गर्ने भन्ने कुरा चाहिँ त्यो एउटा चाहिँ प्रिलिमिनरी डिजाइनबाट चाहिँ गर्न सकिन्छ। त्यसबाट एउटा साइज आउँछ, त्यसपछि त्यही साइजमा बसेर चाहिँ हामी ट्याबमा अथवा स्यापमा चाहिँ त्यो एनालाइसिस गर्छौँ। है यति भइसकेपछि अब हाम्रो दुईटा कुरा बाँकी रह्यो। मैले एउटा अझै सम्झे, अघि हामीले लगाउँछौँ भन्दा भन्दै बिर्सिरहेछौँ। त्यो वाल लोड जुन थियो, वाल लोड जुन हाम्रो स्ल्याबमा थियो त्यो लगाऊ। त्यो भनेको एउटा यहाँ छ, अर्को यहाँ छ।
त्यहाँ छ छैन? अब तलबाटै हेर्दै जाउँ है। म अहिले स्टोरी 2 मा 1 मा गएँ है म स्टोरी। यहाँ छ त्यो वाल फर्स्ट फ्लोरमा छ भनेपछि हामीले सबैतिर लगाउनु पर्यो। अब चाहिँ हामीले सिलेक्ट गर्दाखेरि यहाँ तल 1 स्टोरी छ कि छैन हेरौँ है एकचोटि। मैले यहाँनिर सिलेक्ट गर्छु, त्यसपछि यहाँ सिलेक्ट गर्छु। यो दुईटामा छ। सर त्यहाँ छैन सर उतातिर। यहाँ छैन? हजुर यहाँ छैन सर वाल। ल, तल छैन, त्यसो भए माथि यहाँ चाहिँ माथि चाहिँ सब तल फ्लोरमा छैन। ए ल, यहाँ चाहिँ सिलेक्ट गरेँ, त्यसपछि माथि गएँ, एक फ्लोर माथि गएँ, त्यसमा पनि यहाँ र यहाँ सिलेक्ट गरेँ, त्यसपछि एक फ्लोर माथि गएँ, त्यसमा चाहिँ यहाँ मात्रै छ फेरि है, त्यसमा चाहिँ यहाँ मात्रै छ। भनेपछि यसमा अब हामीले के गर्छौँ, एसाइनमा जान्छौँ, सेल लोडमा जान्छौँ, युनिफर्ममा गएर चाहिँ यो के हो, अब वाल लोड हो, 1 किलोन्युटन लगाइदिन्छौँ सिधै। सर यो सिलेक्ट मात्रै कुन कुन गर्ने एकछिन त्यो क्लियर गरिदिनु त। सिलेक्ट चाहिँ सबभन्दा यो जुन यो फ्लोर छ यसको चाहिँ स्टेयरकेसको साइडको सेकेन्ड स्टोरीको चाहिँ दुईटै, फर्स्ट स्टोरीको चाहिँ एउटा मात्रै। फर्स्टको एउटा मात्रै हो? सरी सर त्यहाँ पनि रहेछ सर, म ग्राउन्ड फ्लोर हेरेर रहेछु। यहाँ पनि रहेछ? हजुर यहाँ पनि रहेछ। केही भएन त्यो, अब छोडिदिउँ, केही फरक पर्दैन। मोडलिङ गर्दाखेरि सँगसँगै यहाँनिर ट्याब खोल्न सक्यो भने सजिलो हुन्थ्यो। अहिले फेरि सेयर गर्दाखेरि झ्याउनी भएर मात्रै मैले पनि एकैचोटि गर्दाखेरि घरिघरि स्टप र सेयर गर्नुपर्ने भएको भएर केही फरक पर्दैन। अहिले हामी सिक्दैछौँ, तपाईँहरूले चाहिँ बुझ्ने मेन कुरा है कसरी लगाउने भन्ने कुरा। अब चाहिँ डायफ्राम एसाइन गर। सेल लोड नै लाउने, किनभने सेल लोड नै हो। हामी फेरि जोइन हुन्छौँ है, 6 मिनट बाँकी छ। धेरै त भएन है सर। एड टु एक्जिस्टिङ लोड गर्ने कि रिप्लेस गर्ने सर? स्टेयरकेस गर्दै हुनुहुन्छ कि कुन? हैन, यो अहिलेको यो पछि यो वाल लोड यस्तो हो, हामीले त्यो स्ल्याबमा चाहिँ वाल लोड पहिला लगाइसकेको छैनौँ, त्यही भएर त्यसलाई चाहिँ रिप्लेस एक्जिस्टिङ गरे पनि हुन्छ। जे छ त्यसैलाई छोड्दियो हुन्छ क्या। यदि हामी त्यहाँनिर सेल लोडै लगाउँथ्यौँ भने, त्यही भएर हामीले फरक फरक डिफाइन गर्नुको कारण पनि त्यो हो। कहिलेकाहीँ के हुन्छ भने फ्लोर भनेर मात्रै डिफाइन गरिन्छ, त्यो सर यो गर्दाखेरि फ्लोर प्लानमै आउँछ नि यो भ्यालुहरु एकचोटि तपाईको देखाइदिनु। यहाँनिर गएर डिजाइनमा गएर डिस्प्लेमा गएर लोड एसाइनमा गएर चाहिँ सेल लोडमा जान्छु र वाल लोडमा गएर एप्लाई गरिदिन्छु। देखिए है? हजुर, स्टोरी 3 भयो, अर्को तल्लो स्टोरीमा छ। तल्लोमा दुईटामा आयो। त्यो भन्दा तल्लोमा पनि दुईटामा है? त्यो भन्दा तल मैले दुईटामा लगाउँदाखेरि एउटामा छ भन्दै हुनुहुन्थ्यो, त्यही भएर एउटा गरे। ल यसमा पनि लगाइदिउँ है त, केही छैन। एसाइनमा गएँ, म सेल लोडमा गएँ, युनिफर्ममा गएर बोर्ड सिलेक्ट गरेर एप्लाई गरिदिएँ। अब सर जस्तै यो एड गर्नु पर्यो भने चाहिँ
यो अगाडि नै सेल लोड यो स्ल्याबमा लागिसकेको छ अनि वाल लोड अगाडि नै लागिसकेको छ, फेरि अर्को वाल लोड जोड्नु पर्यो भने चाहिँ त्यो बेलामा चाहिँ एड टु एक्जिस्टिङ लोड गर्नु ए पर्यो। हस्। एउटै बिहेभियरको है? दुईटा खालको लोडलाई राख्नु पर्यो भने सुरु एड गर्नु पर्यो। त्यही भएर हामी जस्तो अघि स्क्रिडिङ र मार्बलको कुरा आएको थियो नि हजुर सर। हैन, स्क्रिडिङ र मार्बललाई चाहिँ हामी के गर्यौं, फ्लोर फिनिश भनेर एउटा लोड डिफाइन गर्यौं। हजुर। त्यो फ्लोरको फिनिश हो। अब त्यहाँनिर स्क्रिडिङ लोड मार्बल लोड भनेर पनि गर्न सकिन्थ्यो हजुर हैन। तर छुट्टा छुट्टै त्यसमै एकचोटि स्क्रिडिङको लागि गर्यो अनि सेकेन्ड टाइम फेरि एड गरेर मार्बलको लागि गर्दा पनि मिल्यो हैन सर? मिल्यो। ए हस् है। तर कहिले कस्तो हुन्छ भने हामीले जेनरली गर्दाखेरि चाहिँ कामलाई चाहिँ घटाउँछौँ के। जस्तो स्क्रिडिङ र मार्बललाई चाहिँ हामी फ्लोर फिनिश भन्दियौँ, दुईटैको लोड एकैचोटि क्याल्कुलेसन गरेर फ्लोर फिनिश भनेर लगाइदियौँ नि त। हजुर सर। त्यो फरक फरक लगाउनु पनि परेन। त्यही भएर सिमिलर बिहेभियरको कुनै लोड एउटै फ्रेम अथवा सेल, त्यसलाई अब लाइभ र डेड छ भने त छुट्याउनु पर्यो, किनभने त्यसले चाहिँ फेरि सेस्मिक वेटमा फरक पार्छ। यदि लाइभ र डेडमा छैन भने त्यो केसमा केही फरक पार्दैन त्यसमा है, एड गरिदियो हुन्छ सिधै। अब चाहिँ हामी सबभन्दा ग्राउन्ड फ्लोरमा जाउँ त एकचोटि, बेसमेन्टमा। म तपाईहरुलाई स्टेयरकेस मोडलिङ पनि सिकाउँला कसरी गर्ने भनेर। यहाँ हेरौँ है। अब यहाँनिर अब हामीले यो ग्राउन्ड फ्लोरलाई चाहिँ फिक्स गर्नुपर्छ। त्यही भएर चाहिँ के गरौँ, यसरी सबै पोइन्टहरुलाई चाहिँ सिलेक्ट गरौँ। सबै पोइन्टहरुलाई सिलेक्ट गरौँ। त्यसपछि एसाइनमा जाउँ। अहिले हामी जोइन्टलाई एसाइन गर्दैछौँ। जोइन्टमा चाहिँ रिस्टेन दिँदैछौँ। त्यही भएर रिस्टेन गरौँ। यहाँनिर अहिले हाम्रो फिक्स हुन्छ। फिक्स भनेको त्यसले ट्रान्सलेसन रोटेसन दुईटै उस गर्छ। र एप्लाई गरिदिउँ। त्यसपछि फिक्समा क्लिक गरौँ र एप्लाई गरिदिउँ। सर एकचोटि फेरि भनिदिनु त। यो जुन पोइन्टहरु छ, यो पोइन्टहरु सबैलाई चाहिँ यसरी सिलेक्ट गरौँ बेसमेन्टको है। त्यसपछि एसाइनमा जाउँ, जोइन्टमा जाउँ, जोइन्टको रिस्टेनमा जाउँ। त्यसपछि यहाँनिर चाहिँ फिक्स भनेर एप्लाई गर्दिउँ र ओके गर्दिउँ। ठीक छ। अब चाहिँ सबै ग्राउन्ड बेसमेन्टमै हुनुहुन्छ होला। अब हामी चाहिँ डायफ्राम डिफाइन गर्दै एसाइन गर्दै जान्छौँ। एकचोटि डिफाइन छ कि छैन हेरौँ है, सबैले चेक गरौँ त। हिजो डिलिट पनि गरिएको थियो, फेरि गरौँला भनेर मैले पनि डिलिट गरेको रहेछु। एकचोटि डिफाइनमा गएर डायफ्राम हेरौँ त सबैले। त्यो जोइन्टमा गइसकेपछि के गर्नुपर्छ? कुन ड्रइङमा? जोइन्ट त्यो सबै पोइन्टहरु क्लिक गरिसकेपछि जोइन्टमा एसाइनमा गएर जोइन्ट पछि के गर्ने? यही अहिले जुन गरे रिस्टेन गर्ने। रिस्टेन गर्ने अनि त्यसपछि चाहिँ यहाँनिर चाहिँ फिक्स भन्नेमा क्लिक गर्ने, एप्लाई गरिदिने। हामी फेरि जोइन हुन्छौँ है, लेस देन 1 मिनेट छ। अब जोइन भएर चाहिँ हामी एनालाइसिस गर्छौँ। डायग्राम भनेको चाहिँ 4 वटा D1 D2 D3 D4 हैन सर? हजुर। जसकोमा डिफाइन छ उहाँहरूले गर्नु परेन, जसकोमा छैन उहाँहरूले चाहिँ डिफाइनमा जाउँ, डायग्राममा जाउँ, एड न्यू गरौँ, D2 ओके गरौँ, फेरि एड न्यू गरौँ, D3 ओके गरौँ, फेरि एड न्यू गरौँ, D4 ओके गरिदिउँ। 4 वटा छ हाम्रो अहिले डायग्राम दिनुपर्ने, त्यही भएर ओके गरिदिउँ। सर अलिकति पछि नै पढ्यो नि यो उसमा। डिफाइनमा गएर रिस्टेनमा डायग्राम कुन गर्ने भन्ने कुरै थाहै भएन। सबैलाई टिक गर्ने, सबैलाई टिक गर्ने अथवा फिक्स भन्ने त्यहाँ सिम्बल पनि छ, त्यो फिक्समा क्लिक गर्ने अनि ओके एप्लाई गरिदिने।